नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा गोदाम र बुराको अभाव देखाउँदै धान खरिदमा रोक। धान बिक्री गर्न आउने किसानहरू खुल्ला आकाशमा रात बिताउन बाध्य। कोरोना संक्रमणकै बीच 1 लाख बढी नेपाली रोजगारीका लागि भारत हिँडे। स्वदेशमा रोजगारीका अवसर नहुँदा भारत जानेहरूको संख्या बढ्दै। आधुनिक प्रविधि र उन्नत बिउको प्रयोग बढेसँगै धान उत्पादनमा वृद्धि। समयमै रासायनिक मलको आपूर्ति हुन सके धान उत्पादन अझै बढ्ने। एसओएस बालग्राम मार्फत विपन्न बालबालिकाहरूको शिक्षामा पहुँच बढ्दै। उनीहरूका अभिभावकहरूको आय आर्जनमा समेत सहजता। अब समाचार विस्तारमा। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीले गोदाम र बुरा अभावको कारण देखाउँदै धान खरिदमा रोक लगाएको छ। अहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडसँग 2वटा गोदाम घर मात्रै उपलब्ध छन्। तर धान बिक्रीका लागि आउने किसानहरूको भने चाप बढिरहेको कम्पनीले जनाएको छ। गोदाम र बोरा अभावको कारण देखाउँदै खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीले धान खरिदमा रोक लगाएपछि धान बिक्री गर्नका लागि आउने किसानहरू खुला आकाशमुनि रात बिताउन बाध्य भएका छन्। धान खरिद नहुँदा कतिपय किसानहरू गोदाममा पुगेर फर्कने गरेका छन् भने अधिकांश किसान पालो नपाइने भन्दै हप्तौंदेखि गोदाममै बास बस्दै आएका छन्। लालझाडी गाउँपालिकाका बहादुर राणा राई गोदाममा बास बस्न थालेको मंगलबार 10 दिन भयो। अझैसम्म धान खरिद हुने कुनै सुरसार नभएको उहाँको गुनासो छ। मेरो धान लमसम तपाईँको भइहाल्यो मानौ 10 दिनसम्म भइहाल्यो। 10 दिनको यहीँ रोकिएछ। अहिले काँटा भए छैन। अनि उनीहरू बोल्छन् मेरो यहाँ राख्नको लागि ठाउँ छैन, माथिबाट आदेश आएको छैन, बोरा छैन, हामी केमा काँटा गर्ने भन्लागेका छन् यहाँ कर्मचारीहरूले। अब ऊपर माथिबाट आदेश आउने हो तब काँटा गर्ने हो। कार्यालयका कर्मचारीलाई सोद्धा खरिदका लागि माथिबाट कुनै आदेश नभएको बताउँछन्। यस्तै गुनासो लालपुरबाट धान बिक्रीका लागि आउनुभएका परशुराम चौधरीको पनि छ। उहाँलाई गोदाममा बास बस्न थालेको झन्डै 1 हप्ता भयो। तर अहिलेसम्म धान खरिद नहुँदा ट्रालीमै रात बिताउनु परेको उहाँको भनाइ छ। 1 हप्ता भइसक्यो। एक तराली धान कमैले पठाए। 1 तराली धान ठिक्कै यहाँ तौल त्यहाँदेखि बन्द भयो। तौलेकै छैन। अहिले मैले सोधेर आएको। अब माथिबाट अर्डर आएपछि हुन्छ। अर्डर आएपछि तौल हुन्छ। कम्पनीले पूर्व सूचना बिना नै धान खरिदमा रोक लगाउँदा किसानले शास्ति भोग्नु परेको धेरैको गुनासो छ। धनगढीका अर्का किसान नरबहादुर कार्कीले सरकारले तत्काल वैकल्पिक गोदामको व्यवस्था गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले गोदाममा पुगेपछि मात्रै धान खरिदमा रोक लगाएको थाहा पाएको बताउनु भयो। कस्तो हो भने अब चाहिँ नि नेपाल सरकारका जुन चाहिँ खाद्य संस्थानका कर्मचारीहरू छन् उनीहरूले कि चाहिँ पहिले सूचना जारी गर्नुपर्छ। हामी यति अवधिसम्म चाहिँ नि गोदाम हाम्रो छैन, खरिद प्रक्रिया चाहिँ नि स्टक गरिएको छ भनेर चाहिँ सूचना जारी गर्नुपर्थ्यो। होइन भनेर यहाँ चाहिँ ल्याइएको धान 10-15 दिन राखिदिँदा त मान्छे त फर्कमा पर्छन्। खाने कहाँ सुत्ने कहाँ होइन। कोही टाढाबाट हुन्छन् र तत्काल चाहिँ घर फर्किनु पर्ने स्थिति हुन्छ। त्यसका लागि चाहिँ तत्काल अर्को वैकल्पिक गोदामको व्यवस्था गरेर आएका ट्र्याक्टरलाई तुरन्त खाली गरेर बरु पछि आउने ट्र्याक्टरलाई धान ल्याउनेलाई अग्रिम सूचना जारी गरेर नल्याउनुहोस्, यति समयसम्म हाम्रो चाहिँ यहाँ छैन, तपाईँ दुःख पाउनुहुन्छ भनेर सूचना गरिदियो भने सबैलाई सहज हुन्छ। किसानले पूर्व सूचना नगरेको आरोप लगाउँदै आएको भए पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड धनगढीले भने पूर्व सूचनाका साथ धान खरिदमा रोक लगाएको दावी गरेको छ। गोदाम र बोरा अभावको कारण देखाउँदै आएको कम्पनीको प्रादेशिक कार्यालय धनगढीले मंगलबार साँझसम्म बोरा उपलब्ध हुने र गोदामका लागि निरन्तर दबाब दिइरहेको जनाएको छ। कार्यालयका प्रमुख अनिल कुमार श्रेष्ठले गोदाम व्यवस्थापनका लागि लामो समयदेखि सरकारसँग माग राख्दै आएको भए पनि कुनै सुनवाई नभएको बताउनु भयो। धान खरिद प्रक्रिया रोकेको छैनौँ। अलिकता हामीसँग हाम्रो पुरानो बोराहरू सकिएको कारणले
केही दिन रोकेको हो। अब बोरा टिकापुर भागमा प्राप्त भएको हुनाले त्यो क्षेत्रमा सुचारू भइसकेको छ हिजोदेखि भने मोहनपुरमा पनि सायद आजसम्म आइपुग्ने बोराहरू आइपुग्ला। आउने बित्तिकै फेरि खाटा सञ्चालन गर्नेछौँ। सरकार भनेकै हामीलाई सबभन्दा यहाँ खरिद कार्यक्रममा सबभन्दा प्रभाव पारेको नै गोदामले हो। अनि अब तपाईँहरूले अब देखिराख्नु भएको छ खुल्ला चौरमा राखेर काम गर्नु परिरहेको। यस सम्बन्धमा हामीले बारम्बार 6 महिना अगाडिदेखि नै गोदामको व्यवस्थापनको लागि भनेर हामी केन्द्रीय कार्यालयदेखि मन्त्रालयसम्म जानकारी गराएका थियौँ। त्यसमा कुनै सुनाइ भएको छैन, कार्यक्रम मात्रै लागेको छ। त्यही बावजुद पनि हामीले किसानको राहतको लागि भनौँ या किसानको उद्देश्य हितलाई हेरेर खरिद कार्यक्रम गरेका छौँ, रिस्कै लिएर भए पनि। र यसमा के छ भने सबैले के बुझिदिनु पऱ्यो भने यसरी काम गर्दा पनि बावजुद पनि धेरै कुराहरू नेगेटिभ कुराहरू नहुँदै गरेका छौँ। जहाँसम्म हामीले सक्दो प्रयास, सीमित जनशक्ति छ हामीसँग, सीमित क्षेत्र छ, सीमित गोदामहरू छन् होइन। यसले गर्दा पनि हाम्रो कार्यक्रमलाई अलिकति इम्प्रुभ गरेको हो। बाँकी अरू त सब ठिकै छ। कम्पनीका अनुसार गत वर्षको तुलनामा यस वर्ष धान उत्पादन बढी भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी धनगढीले हालसम्म झन्डै 31,000 क्विन्टल धान खरिद गरेकोमा धनगढीको मोहनपुरबाट मात्रै 10,500 क्विन्टल खरिद गरेको छ। धान उत्पादन गर्ने समयदेखि बिक्री गर्ने बेलासम्मका किसानका समस्या वर्षौँदेखि जिउका तिउँ छन्। अर्जुन बोहरा, STS न्युज, धनगढी। कोरोना संक्रमणका बीच सुदूरपश्चिमका नाका हुँदै 1 लाख बढी नेपालीहरू रोजगारीका लागि भारत गएका छन्। चैत्र 11 गते यता सुदूरपश्चिमका 4 नाका हुँदै हालसम्म 2,29,170 नागरिक स्वदेश भित्रिएकामा 1,37,714 जना नागरिक भारत प्रवेश गरेको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कले देखाएको छ। त्रिनगर नाका हुँदै सबैभन्दा बढी 1,10,380 जना भारततर्फ लागेका छन्। गड्डाचौकी हुँदै 26,452 जना, दार्चुलाको पुलघाट हुँदै 838 र बैतडीको झुलाघाट हुँदै 44,000 भारत गएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले बताउनुभयो। सबैभन्दा बढी पुरुष 96,446 रहेका छन्। यसमा परिवार सहित पनि भारत पसेको देखिन्छ। 27,118 महिला र 14,150 बालबालिका भारत पसेको उहाँले बताउनुभयो। सुदूरपश्चिमका त्रिनगर र गड्डाचौकी हुँदै लकडाउन खुलेको भए पश्चात गत साउन यता मात्रै 1,16,571 जना भारत गएका छन्। उहाँका अनुसार 23,588 महिला, 79,937 पुरुष र 13,046 बालबालिका गरी 1,16,571 जना भारत गएका हुन्। सोही अवधिमा 82,278 जना भारतबाट नेपाल फर्केको प्रदेश प्रहरी कार्यालयको तथ्याङ्कमा उल्लेख छ। वरिष्ठ प्रहरी प्रवक्ता सिंहका अनुसार 18,814 पुरुष, 53,070 महिला र 13,394 बालबालिका स्वदेश फर्किएका छन्। स्वदेशमा रोजगारीका अवसर नहुँदा भारत जानेहरूको संख्या बढ्न थालेको प्रवक्ता सिंहले बताउनुभयो। विपन्न बालबालिकाहरूको शिक्षामा सहज पहुँचका लागि स्थानीय सरकारसँग समन्वय गर्दै SOS बालग्रामले काम गर्न थालेपछि बालबालिकाहरूको शिक्षामा पहुँचसँगै उनीहरूका अभिभावकहरू समेत आय आर्जनका काममा सहभागी हुन थालेका छन्। कैलालीको घोडागुडी नगरपालिकाको अति विपन्न बस्तीमा लागू गरेको परिवार सबलीकरण कार्यक्रम मार्फत त्यहाँका समुदायहरू लाभान्वित बन्न थालेका छन्। अनाथ बालबालिकाहरूको उद्धार तथा संरक्षण, बालबालिकाहरूको विद्यालयमा पहुँच र उनीहरूका अभिभावकहरूको आय आर्जनमा गरेको सहयोगले स्थानीयहरूको दैनिक समेत सहज भएको छ। SOS बालग्राम धनगढीले परिवार सबलीकरण कार्यक्रम मार्फत विपन्न परिवारको जीवनस्तर उकास्न महत्वपूर्ण काम गरेको स्थानीयहरू बताउँछन्। कार्यक्रमले स्थानीय सरकारसँग समन्वय गरी विद्यालय तथा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण, पोसाक सहयोग तथा विद्यालयका अन्य व्यवस्थापनको पाटोमा समेत महत्वपूर्ण सहयोग गर्ने गरेको स्थानीयहरूको भनाइ छ। यो स्कुल चाहिँ स्थानीय सरकारले दियो, 2 कोठे भवन र हामीले स्थानीय सरकारबाट बनायौँ। अरू खेलौना चाहिँ खेलौना, डेस्क छ, बेन्च छ, अनि बच्चाहरूलाई को खेलौना यिनी पिङहरू भयो, अनि यो खेलौना यिनी सानातिना सबै SOS बालग्रामले आजसम्मलाई SOS बालग्रामले हाम्रो यहाँ थुप्रै सहयोग गरिसक्यो। सब सरहरूले नै गर्नुभएको यहाँसम्म आजसम्मलाई SOS बालग्रामले हाम्रा बच्चाहरू उमा परेका बच्चाहरू अनाथ अर्ध अनाथमा परेका बच्चाहरूलाई पनि उहाँले सिमट्दै र नपरेका बच्चाहरूलाई पनि र खेलौना
अनि यो सूर्योदय बाल क्लासलाई आजसम्म उहाँहरूले धेरै सहयोग सपोर्टमा दिनुभएको छ। घोडाघोडी नगरपालिका 8 जरैमा सरकारले सूर्योदय बाल विकास केन्द्रको भवन निर्माण गरेको भए पनि पर्याप्त शैक्षिक सामग्रीको अभाव भई कक्षा सञ्चालनमा समेत समस्या रहेको थियो। बालबालिकाहरूलाई व्यावहारिक ज्ञान दिन तथा शिक्षण सिकाइका कार्यक्रमहरू सहज बनाउन परिवार सबलीकरण कार्यक्रम मार्फत शैक्षिक र खेलकुदका सामग्रीसँगै आवश्यक डेस्क बेन्च लगायतका सामग्री समेत सहयोग गरिएको छ। कार्यक्रम मार्फत 5 लाख बराबरका सामग्री सहयोग गरिएको भन्दै एसओएस बालग्राम धनगढीका परिवार सबलीकरण कार्यक्रमका संयोजक विपिन कुमार विश्रले सहयोगले बालबालिकाहरूको शिक्षण सिकाइमा महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गर्नुभयो। एसओएस बालग्राम धनगढीको परिवार सबलीकरण कार्यक्रममा अहिले यहाँ भएको सूर्योदय बाल विकास केन्द्रमा यो पहिलाको आजभन्दा 3-4 वर्ष पहिलाको अवस्थामा एउटा सानो झुप्रो थियो। पछि यहाँका स्थानीयले हाम्रो सहयोग गरेको चाहिँ साझा संस्थाले प्रदेश सरकारको सँग समन्वय गरेर 2 कोठी भवन चाहिँ निर्माण गर्नुभयो। 2 कोठी भवन निर्माणपछि चाहिँ खेलकुद सामग्रीहरू पठन पाठन सामग्रीहरूको अत्यन्तै अभाव थियो के अरे, जीर्ण अवस्थामै थियो के अरे। पछि एसओएस बालग्राम धनगढीले परिवार सबलीकरण कार्यक्रम मार्फत यो सूर्योदय बाल विकास कक्षाको लागि खेलकुद सामग्री पूर्ण रूपमा र शैक्षिक सामग्री चाहिँ हामीले उपलब्ध गरायौँ। एसओएस बालग्राम धनगढीले लगभग तपाईँको चाहिँ 5 लाखको हाराहारीमा यो खेलकुद सामग्री र शैक्षिक सामग्री चाहिँ आजको मितिमा हामीले उपलब्ध गराएको हौँ। लक्षित समुदायका बालबालिकाहरूको विकासमा एसओएस बालग्राम प्रतिबद्ध रहेको भए पनि कार्यक्रमलाई स्थानीय सरकारले अपनत्व ग्रहण गरी सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। परिवार सबलीकरण कार्यक्रमले जरही क्षेत्रका विपन्न समुदायमा शिक्षा, स्वास्थ्य, रोजगारसँगै सक्षम समाज निर्माणमा समेत जोड दिएको छ। कार्यक्रम मार्फत यस क्षेत्रका स्थानीयहरू प्रत्यक्ष लाभान्वित भइरहेको र प्राप्त सहयोगले शिक्षण सिकाइमा सहयोग पुग्ने भन्दै वडा अध्यक्ष भीमबहादुर बोगटीले यस कार्यक्रममा स्थानीय सरकारको समेत साथ र समर्थन रहेको बताउनुभयो। एसएस बालग्रामले सामग्री मात्र होइन सर, होइन, विगत लामो समयदेखि परिवार सबलीकरण कार्यक्रम यस जरैमा आज विगत लामो समयदेखि गरिरहेको छ। त्यस्तै गरी शिक्षाको क्षेत्रमा पनि गरिरहेको छ, स्वास्थ्यको क्षेत्रमा, अनि तपाईँको विपन्न घर परिवारलाई आत्मनिर्भर बनाउने ट्रेनिङका कुराहरू, ठेलागाडाका कुराहरू, सिलाइ कटाइका मेसिनहरू पनि वितरण गरेको छ। त्यसै बाख्रा पालन गर्नेलाई बाख्रा पालनको पनि व्यवस्थापन गरेर उहाँहरूलाई आफ्नो जीविका उपार्जन गर्नको लागि कसरी उहाँलाई आत्मनिर्भर गराउन सकिन्छ, यहाँका दिदीबहिनीहरूलाई कसरी आफ्नो गराउन सकिन्छ भन्ने हिसाबमा एसएस बालग्रामले थुप्रै कार्यक्रमहरू गरिरहेको छ वार्ड नम्बर 8 को जरैमा। र आज यो सूर्योदय बाल विकास कक्षलाई विद्यार्थीहरू, भाइ बहिनीहरू र बालबच्चाहरू खेलेर र हेरेर सिक्ने भएको हुनाले आज एसएस बालग्रामले यस सूर्योदयलाई आफ्नो 5 लाख बराबरको खेल सामग्रीहरू वितरण गरेको छ। विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई विद्यालयको पहुँचमा ल्याउनु मात्रै महत्त्वपूर्ण कुरा होइन, उनीहरूको शैक्षिक क्रियाकलापमा सहयोगसँगै सिकाइ अवस्था सुधारमा जोड दिनु महत्त्वपूर्ण हुने देखिन्छ। सरकारले आर्थिक अवस्थाका कारण कुनै पनि बालबालिका विद्यालय बाहिर नरहने बताइरहे पनि यति बेला कमजोर आर्थिक अवस्थाकै कारण अधिकांश बालबालिकाहरू विद्यालय नगई श्रम गर्न बाध्य भएका छन्। सरकारवाला सबैले कुरा र योजनामा मात्रै सीमित नभई समुदायको यथार्थ र व्यावहारिक पाटोमा पनि चासो दिन आवश्यक देखिन्छ। लोकु सिंह ठकुरी, एसटीएस न्यूज, घोडाघोडी। धान खेतीमा यन्त्रीकरणको प्रयोग बढेसँगै उत्पादनमा वृद्धि हुन थालेको छ। धान खेती गर्ने किसानले आधुनिक प्रविधिसँगै उन्नत जातको धान खेती गर्न थालेपछि उत्पादनमा वृद्धि भएको हो। कृषि विज्ञान केन्द्रका अनुसार धानको उत्पादन 7% वृद्धि भएको छ। चालु आर्थिक वर्षमा धानको उत्पादन 2,19,069 मेट्रिक टन रहेको छ, जुन गत वर्षको तुलनामा 7% अर्थात् 13,212 मेट्रिक टनले बढिरहेको छ। जिल्लामा कुल खेती गरेको जम्मा 56,602 हेक्टर मध्ये धान खेती 48,475 हेक्टर क्षेत्रफलमा हुने गरेको छ, जसको उत्पादकत्व 3.09% रहेको छ। आर्थिक वर्ष 2076-77 मा धानको उत्पादन 1,87,757 मेट्रिक टन भएको थियो। किसानले रैथाने जातको तुलनामा बढी उत्पादन दिने उन्नत जातका धान खेतीमा रोप्न थालेपछि उत्पादनमा वृद्धि हुँदै जान थालेको कृषि ज्ञान केन्द्रका प्रमुख डाक्टर दिलबहादुर वैष्टले बताउनुभयो।
धान खेतीमा यन्त्रीकरणको प्रयोग बढेसँगै लागत खर्च र महिलाको कार्यबोझ समेत घटेको किसान चेतराम चौधरी बताउनुहुन्छ। दिनहुँ लगाएर पहिला जस्तो हँसियाले प्रयोग गरी मजदुर लगाएर धान काट्नुपर्ने अवस्था नभएको उहाँले बताउनुभयो। धान काट्नका लागि पावर टिलरमा रिपरको प्रयोग हुन थालेपछि काम गर्न निकै सहज भएको उहाँको भनाइ छ। बेलैमा रासायनिक मलको आपूर्ति हुन सके धान उत्पादन अझै बढ्न सक्ने धान खेतीमा संलग्न किसानहरूको भनाइ छ। धान खेती हुने क्षेत्रमा सिँचाइको भरपर्दो व्यवस्था गरेपछि किसानले समयमै कृषि यन्त्र र मेसिनको प्रयोग गरी धान खेती गरी बढी उत्पादन लिन थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत 7 स्थानीय तहका 42 ओडालाई समेटेर धान सुपर जोन कार्यक्रम सञ्चालन भइरहेको छ, जस अन्तर्गत 6442.43 हेक्टरमा उन्नत धान खेती हुँदै आएको छ। धान सुपर जोनमा आबद्ध किसानलाई अनुदानमा कृषि यन्त्र, मेसिन र सिँचाइका लागि पम्प सेट उपलब्ध हुँदै आएको परियोजना कार्यालय प्रमुख सञ्जु जोशीले बताउनुभयो। उहाँका अनुसार सहज रूपमा किसानले कृषि यन्त्रको प्रयोगलाई बढावा दिउन् भन्ने उद्देश्यले कस्टम हायर सेन्टर स्थापना गरी ट्र्याक्टर, थ्रेसर, रिपर, रोटाभेटर लगायतका सामानको व्यवस्था गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले छाउपडी प्रथा जन्ने उन्मूलन नीति 2076 ल्याएको छ। सो नीतिमा महिला विरुद्धका सबै प्रकारका विभेद अन्त्य गर्ने प्रतिबद्धता जाहेर गरेको छ। शिक्षा तथा जनचेतना अभिवृद्धि गरी छाउपडी प्रथा जन्ने पुरोहित रूढिवादी अन्धविश्वास मान्यता प्रचलन सोच र अभ्यास परिवर्तन ल्याई महिला अधिकारको संरक्षण र परिपूर्ति पूरा हुने गरी वातावरण तयार गर्ने उद्देश्यले नीति ल्याएको प्रदेश सरकारले जनाएको छ। छाउपडी प्रथा जन्ने उन्मूलन नीति कार्यान्वयन नहुँदा अहिले पनि सुदूरपश्चिममा छाउपडी कुप्रथा कायमै छ। प्रदेशसभा सदस्य दुर्गा कुमारी विकले नीति बनाएर मात्रै नहुने बताउनुभयो। उहाँले नीति कार्यान्वयनमा लागेर छाउपडी कुप्रथा उन्मूलन गर्ने खालका कार्यक्रम सञ्चालन गरी ठोस कदम चाल्नुपर्ने बताउनुभयो। छाउपडी प्रथा उन्मूलन गर्न सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह लगायतका सरकारवाला पक्ष मिलेर सुदूरपश्चिमका ग्रामीण बस्तीमा बनाइएका छाउगोठ भत्काए पनि कुप्रथा भने कायमै छ। झन् अहिले छाउगोठ निर्माण गर्ने क्रम बढेको महिला अधिकार कर्मीहरू बताउँछन्। छाउगोठ भत्काएपछि शहरी क्षेत्रमा केही प्रभाव परे पनि ग्रामीण भेगहरूमा भने समस्या यथावत नै छ। तर ग्रामीण भेगमा महिलाहरू छाउपडी भएका बेला फेरि पाल टाँगेर ओडार तथा डोकोमुनि बसिरहेको गुनासो समेत आउने गरेको छ। मुलुकी अपराध संहिता 274 को दफा 168 ले महिलाको महिनावारी वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा अन्य कुनै किसिमका भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न र गराउन नहुने र त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना हुने वा दुवै सजाय हुने व्यवस्था गरेको छ। कैलाली जिल्लाको सूर्य गाउँपालिका 6 डुम्रेनीमा मंगलबार ट्रक पल्टिँदा चालक सहित 4 जना घाइते भएका छन्। डडेलधुराको चोकबुटाबाट अत्तरियातर्फ आइरहेको C7 ख 129 नम्बरको ट्रक अनियन्त्रित हुँदा सडकको दाहिने साइडमा पल्टिँदा 4 जना घाइते भएको सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाले जनाएको छ। घाइते हुनेमा डडेलधुराको परशुराम नगरपालिका 4 बस्ने ट्रक चालक 29 वर्षीय दानबहादुर कामी, सोही ठाउँका 18 वर्षीय दशरथ शिलाल, 38 वर्षीय नरेन्द्र बोहरा र 20 वर्षीय करण कामी रहेका छन्। घाइते करण कामीको सिसाले टाउको काटेको छ। उहाँको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। एसटीएस न्यूजमा एकैछिन ब्रेकमा जानुअघि प्रमुख समाचार पुनः एकपटक। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा गोदाम र बुराको अभाव देखाउँदै धान खरिदमा रोक। धान बिक्री गर्न आउने किसानहरू खुल्ला आकाशमा रात बिताउन बाध्य। कोरोना संक्रमणकै बीच 1 लाख बढी नेपाली रोजगारीका लागि भारत हिँडे। स्वदेशमा रोजगारीका अवसर नहुँदा भारत जानेहरूको संख्या बढ्दै। आधुनिक प्रविधि र उन्नत बिउको प्रयोग बढेसँगै धान उत्पादनमा वृद्धि। समयमै रासायनिक मलको आपूर्ति हुन सके धान उत्पादन अझै बढ्ने। SOS बालग्राम मार्फत विपन्न बालबालिकाहरूको शिक्षामा पहुँच बढ्दै। उनीहरूका अभिभावकहरूको आय आर्जनमा समेत सहजता।
ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। धनगढीमा ट्र्याक्टर र मोटरसाइकल एक आपसमा ठोकिँदा घाइते भएकी युवतीको मृत्यु भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 3 स्थित धनगढी रिङ रोडमा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा घाइते भएकी 17 वर्षीय युवती मनिषा श्रीमालको मृत्यु भएको प्रहरीले जनाएको छ। भन्सारबाट बालुवा लोड गरेर चटकपुरतर्फ गइरहेको C1 त 99 नम्बरको ट्र्याक्टर र विपरीत दिशाबाट आइरहेको मोटरसाइकल एक आपसमा ठोकिँदा श्रीमाल घाइते हुनुभएको थियो। श्रीमालको सेती प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टर र सोही ठाउँ बस्ने 30 वर्षीय चालक सञ्जीव राणालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कैलालीका 24 सहित सुदूरपश्चिमका थप 42 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा मंगलबार 277 जनाको परीक्षण गर्दा थप 42 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका थप 4 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। कैलालीकै लम्कीचुहा नगरपालिकाका 7 जना, गोदावरी नगरपालिका मोहनियाल र कैलाली गाउँपालिकाका 3 जना, भजनी नगरपालिकाका 2 जना, यस्तै टिकापुर नगरपालिका र गौरीगंगा नगरपालिकाका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। यस्तै कञ्चनपुरको भीमदत्त नगरपालिकाका 14 जना, दोधा र चाँदनी नगरपालिका, कृष्णपुर नगरपालिका र लालझाडी गाउँपालिकाका 1 जनामा समेत संक्रमण पुष्टि भएको छ। त्यसैगरी बाजुराको बुढीनन्दा नगरपालिकाका 1 जनामा पनि संक्रमण पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। कञ्चनपुरको लालझाडी गाउँपालिकाको दोदा नदीमाथि पुल बन्न लागेको 5 वर्ष भयो। देखत भुली पर्सिया सडकमा बन्न लागेको सो पुलको भौतिक प्रगति 55% मात्रै भएको आयोजना कार्यालयले जनाएको छ। कञ्चनपुरको लालझाडीमा दोदामा बन्ने भनिएको पुल 2075 पुस 25 गते निर्माण सम्पन्न गर्ने गरी 2072 को पुसमा निर्माण सम्झौता भएको थियो। 40 मिटर लम्बाइ रहेको सो पुल निर्माणका लागि 24 करोड 52,61,60,000 रुपियाँमा सम्झौता भएको सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी लक्ष्मण दत्त जोशीले बताउनुभयो। पुलको ठेक्का पाएको लुम्बिनी राजेन्द्र कुमार श्रेष्ठ जेवीले आउँदो माघ 15 गतेसम्म निर्माण सम्पन्न गर्नेमा आशा व्यक्त गरेको छ। कञ्चनपुरकै कृष्णपुर नगरपालिकाको ओडाल खोलाको पुलको अवस्था पनि उस्तै छ। बुडर नायल बक सडक खण्डमा पर्ने 35 मिटरको सो पुल निर्माणका लागि 2073 असारमा सम्झौता भएको थियो। 2074 को फागुनमा निर्माण सक्ने गरी 5 करोड 47,04,000 रुपियाँमा सम्झौता भएको पुलको प्रगति 65% मात्रै पुगेको छ। सोही सडकको खार खोलामा 30 मिटर लम्बाइको पुल निर्माण कार्य सुरु भएको 4 वर्ष भयो। 6 करोड 69,67,000 रुपियाँ बजेट रहेको उक्त पुललाई समेत आउँदो पुस मसान्तसम्म निर्माण गरिसक्नुपर्ने गरी समयावधि थपिएको छ। पुल निर्माणको जिम्मा पाएको थेगिम गलुवा जेबीका सञ्चालक गङ्गाराम सुब्बाले कोरोना भाइरसको प्रभावले काम प्रभावित भएको बताउनुभयो। जिल्लामा निर्माण भइरहेका 25 भन्दा बढी पुलको अवस्था उस्तै छ। प्राविधिक कारणले केही पुलको काम मात्रै रोकिएको भए पनि अधिकांश पुलहरूमा निर्माण कम्पनीकै लापरवाही देखिएको सडक डिभिजन कार्यालय कञ्चनपुरका सूचना अधिकारी जोशीले बताउनुभयो। दुर्गम गाउँहरू जोड्ने पुल अलपत्र पर्ने क्रम जारी रहँदा पनि सरकारवाला निकायको ध्यान जान सकेको छैन। त्यसको सिधा मारमा कञ्चनपुरका ग्रामीण बस्तीका मानिसहरू परेका छन्। धनगढी उपमहानगरपालिका भित्रका विद्यालयहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। कम विद्यार्थी संख्या भएका विद्यालयहरू सञ्चालनमा आए पनि धेरै विद्यार्थी संख्या भएका विद्यालयहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। कोरोनाको जोखिम कायमै रहेकोले धेरै विद्यालयहरू सञ्चालनमा आउन नसकेको हो। कोरोना कहरका कारण विद्यालय सञ्चालन भए पनि अझै त्रास नै त्रासमा विद्यालय आउनु परेको विद्यार्थीहरू बताउँछन्। यसै नजिकैसँगै आफूहरू पनि तयारी गरिरहेको एकजना विद्यार्थी आरोपी चौधरीले बताउनुभयो। कक्षाकोठामा बस्दा स्वास्थ्यका मापदण्ड अनुसार बसेर पढिरहेको उनीहरू बताउँछन्। कम विद्यार्थी संख्या भएका विद्यालयहरू सेनिटाइज गरेर सञ्चालनमा आए पनि धेरै विद्यार्थी संख्या भएका विद्यालयहरू अझै सञ्चालनमा आएका छैनन्। सबै विद्यार्थी नआएकोले जति विद्यार्थीहरू आएका छन् त्यति विद्यार्थीहरूलाई स्वास्थ्यका मापदण्ड अपनाएरै पठन पाठन सञ्चालन गरेको सिद्धार्थ शिशु सदनका प्राचार्य सीवी चन्दले बताउनुभयो। शहरका विद्यालयमा विद्यार्थीको संख्या न्यून रहेको भए पनि गाउँका विद्यालयहरूमा भने विद्यार्थीको संख्या उल्लेखनीय उपस्थिति रहेको छ।
धनगढी उपमहानगरपालिका 14 मा रहेको श्री जनजागृति माध्यमिक विद्यालयमा 2 शिफ्ट गरेर विद्यालय सञ्चालन गरेको यादव प्रसाद शर्माले बताउनुभयो। बिहान 10 बजेदेखि 1 बजेसम्म कक्षा 1 देखि 8 सम्म पढाइ हुने गरेको छ भने 1 बजेदेखि 11 कक्षासम्म साँझ 4 बजे, बिहान 10 बजेदेखि 1 बजेसम्म कक्षा 1 देखि 8 सम्म पढाइ हुने गरेको छ भने 1 बजेदेखि 11 कक्षासम्म साँझ 4 बजेसम्म पढाइ हुने गरेको उहाँले बताउनुभयो। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निर्पबहादुर ओडले संघीय सरकारले विद्यालय सञ्चालनका लागि 7 वटा मापदण्ड दिए अनुसार उपमहानगरपालिकाका भित्रका विद्यालयहरूलाई त्यो मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न आग्रह गरेको बताउनुभयो। ओडाध्यक्षहरूलाई विद्यालय अनुगमनको जिम्मा दिएको र आफूहरूले पनि अनुगमन गरिरहेको उहाँले बताउनुभयो। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा गोदाम र बुराको अभाव देखाउँदै धान खरिदमा रोक। धान बिक्री गर्न आउने किसानहरू खुल्ला आकाशमा रात बिताउन बाध्य। कोरोना संक्रमणकै बीच 1 लाख बढी नेपाली रोजगारीका लागि भारत हिँडे। स्वदेशमा रोजगारीका अवसर नहुँदा भारत जानेहरूको संख्या बढ्दै। आधुनिक प्रविधि र उन्नत बिउको प्रयोग बढेसँगै धान उत्पादनमा वृद्धि। समयमै रासायनिक मलको आपूर्ति हुन सके धान उत्पादन अझै बढ्ने। SOS बालग्राम मार्फत विपन्न बालबालिकाहरूको शिक्षामा पहुँच बढ्दै। उनीहरूका अभिभावकहरूको आय आर्जनमा समेत सहजता। हस्त, अहिलेलाई समाचार सक्यो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।